नेपाली जनताहरूकै 1.6 trillion रुपिस भनेको 1600 अर्ब चाहिँ लगभग हाइड्रो पावर सेक्टरमा लगानी छ। त्यो खरानी भने निश्चित भइसक्यो, त्यो खरानी भने यो भएन भने धेरै मान्छेहरूले चाहिँ मतलब डोरी बोकेर जङ्गलतिर बस्नुपर्ने हुन्छ। अर्थतन्त्र समस्या पर्यो भने तपाईँको राजनीतिक प्रणाली जतिवटा आए पनि जहिले आए पनि ती जहिले तहिले समस्या परि नै रहन्छ। नीति र विधि यही छन्। अहिले चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भयो, के फरक पर्छ? सबैभन्दा ठुलो पोजिसन जुन हुन्छ त्यही पोजिसनमा भएका मान्छेहरू नै घुसिया हुन्छन् भने त्यो देश कस्तो छ भनेर हामीले कम्पनी खोल्नु मोदी फर्मुला अन्तर्गत अन्त्य गर्नुपर्छ। मोदीले एक ठाउँ भाषण गरेका छन्, दिनको एउटा कानुन मैले चाहिँ समाप्त पारिनँ भने मलाई निन्द्रा लाग्दैन भनेर। लगानीको पीडा सरकारकै कारणले वर्षौँसम्म भोगेको मान्छेले यो सामान्यतया दुर्गा प्रसाईले पनि बोल्नु अस्वाभाविक होइन, अर्को अब कुनै कारखानावालाहरूले पनि बोलिराखेको होला। अहिले के हो भने एक किसिमको जमातले दुर्गा प्रसाईलाई इन्डोर्स गरे हुनाले उसको भोइस जस्तो भाषामा भए पनि प्रेस र पोलिटिकल इस्टाब्लिसमेन्ट सुने। सबभन्दा ठुलो क्रान्तिकारी त पेटभित्र छ नि त, खानै नपाएपछि तपाईँ चाहिँ 2 वर्ष पछाडि स्वर्गको जस्तै आनन्द पाउँछस् भन्ने के मतलब? मैले आज मर्दैछु खान नपाएर, मलाई 2 वर्ष पछाडिको चाहिँ मतलब पर्खिने फुर्सद छ। ट्याक्स पेयरको पैसा चाहिँ त्यसलाई दिएर चाहिँ मतलब धानेर बसिरहेको छ, त्यसबाट सरकार बाहिरिनुपर्छ। 21 शताब्दीको सरकार भनेको जाँडबिँडी बोका बेचेर बस्ने होइन, जुन कुरो नेपालका मार्क्सिस्टहरूलाई पटक्कै मन पर्दैन। राष्ट्रघात भनिहाल्छन् फेरि, अब भारतबाट नछुट्टिने अनि भारतलाई गाली गरेर राष्ट्रवादी हुने। अब तपाईँले यो कुरा राख्नु, भारत विरोधीले आजसम्म डिपेकिङ गर्नुपर्छ भनेको सुन्नु भएको छ? करेन्सीको सवालमा यति मलाई के भनेर गाली गर्छन्? तपाईँले प्रश्न देख्नु भएको छ, म एउटा मान्छे हुँ जसले चाहिँ भारतबाट हामीलाई हाम्रो मुद्रालाई स्वतन्त्र बनाऊ, अन्तर्राष्ट्रिय मुद्रामा पेगिङ गरौँ भन्ने मान्छे त म अन्तिममा गएर मास्टर स्टकको रूपमा डिमोनिटाइजेसन अथवा विमुद्रीकरणको हदसम्म पनि पुग्नुपर्ने हुनसक्छ इमिडिएट पोलिसीमा। लङ टर्म पोलिसीमा त धेरैवटा कानुनहरू खारेज गर्नुपर्छ। नीति र विधि निर्माणमा बसेका मानिसहरूले त झनै सिरियसली हेर्नुपर्ने र बुझ्नुपर्ने विषय मलाई लागेको छ। जसले लगानी गरेर परियोजना निर्माण गरिसके, उद्योगहरू निर्माण गरिसके, तिनीहरूलाई चलाउन सकिरहेको अवस्था छैन। नेपाल एउटा आर्थिक रूपले अप्ठ्यारो अवस्थामा छ। म टेबलमा बसेर यो पोलिसी यति राम्रो छ र यो पोलिसीले यसलाई नियन्त्रण गरेको छ भनेर अक्षरमा खेलेको पात्र होइन, एउटा राजनैतिक भाष्यले नियन्त्रित गरेको छ नेपालको सामाजिक वातावरण। वर्ग दुश्मन हो र यसलाई यो पुँजी परिचालन गर्ने वर्गलाई चाहिँ निमिट्यान्न नपारिकन श्रमिक वर्ग र तृणमूल जनताहरू अथवा अझ मार्क्सीय भाषामा भन्दाखेरि सर्वहारा वर्गको मुक्ति हुँदैन भनेर 70 वर्षदेखि पढाइयो त्यसले नेपालको समाजको सामाजिक मनोविज्ञानमा गहिरो घर गरेको हुनाले जो पनि पुँजी लिएर परियोजना लिएर चाहिँ नेपालको समाजमा उपस्थित हुन्छ त्यसलाई एउटा वर्ग दुश्मनको रूपमा हेरिन्छ। त्यो माफिया हुन्छ, दलाल हुन्छ, बिचौलिया हुन्छ, सामन्ती हुन्छ। नकारात्मक शब्दहरू जति छन् नेपाली हिन्दी अङ्ग्रेजी डिक्सनरीका ती सबै विशेषणहरूले त्यसलाई चाहिँ महिमान्वित गरिन्छ। यसको प्रतिभाष्य निर्माण गर्ने दायित्व नेपाली कङ्ग्रेस पार्टीको थियो। नेपालको अदालत छ, भएन भने अन्तर्राष्ट्रिय रूपमा पनि आर्बिट्रेसन हुन्छ, होइन, धेरै ठाउँहरू छन् कानुनले व्यवस्था गरेको छ। तर त्यो के भने माइतीघर मण्डलामा सिम च्यातेर बुरुक बुरुक नारा जुलुस गर्ने विषय होइन, यो अत्यन्त कानुनी र प्राविधिक विषय हो। किन अहिलेसम्म टाटा अम्बानीहरूको एउटा कम्पनी पनि छैन नेपालमा भनेर भन्यो? त्यसको उत्तर मलाई थिएन। संसारका 3 ठुला कर्पोरेट हाउस दक्षिणमा छन्, हाम्रो दक्षिणमा, तिनीहरूलाई हाम्रो राज्यले पहल गरेर यहाँ ल्याएर एउटा कम्पनी खडा गर्नका लागि अहिलेसम्म कुनै लबिङ गरेको कुनै पनि प्रधानमन्त्रीले लबिङ कुनै प्रधानमन्त्रीसित म नजिक पनि छु तर पनि कुनै पनि प्रधानमन्त्रीले आजसम्म लबिङ गरेको न मिडियामा मैले पढेको छु न मैले आफैले व्यक्तिगत रूपमा सूचित भएको छु। जनताको दुश्मन त्यहाँ आएको छ भन्ने रूपमासम्म त्यसलाई व्यवहार गरिन्छ। संसारमा जति चाहिँ देशले तीव्रतर आर्थिक विकास गरेका छन् नि, जस्तै चाइना हाम्रो छेउमा छ, दक्षिण कोरिया भन्नुहुन्छ, यी सबैको प्रस्थान कहाँबाट भयो भने ट्रेड युनियन ललाई कमजोर बनाएर लगानी अगाडि बढाइयो। दक्षिण कोरियामा पनि भएको त्यही हो, चाइनामा पनि त्यही भएको। तर नेपालमा के गरियो भने ट्रेड युनियन ललाई संवैधानिकता प्रदान गरियो, चेम्बर ललाई संवैधानिकता प्रदान गरिएन। हामीहरूले तिरेको करले उसले छोराछोरी पढाएको छ, उसले उसको उपचार गर्ने डाक्टरले तलब खाएको छ अनि त्यसैले हामीहरूलाई दुर्जन गाली गरेका छ, हामी यसमा अभ्यस्त भइसक्यौँ। त्यसैलाई लिएर क्रान्ति हुन्छ भन्दै हुन्छ प्रधानमन्त्री, फेरि बयान आउने बित्तिकै नेपालमा क्रान्ति हुन्छ भन्दै हुन्थ्यो उहाँ।
कुन चाहिँ बुदालाई लिएर भन्नुभयो त म हामीसँग सम्बन्धित विचारले त क्रान्ति नै हुन्छ हैन क्रान्तिले दुईटा काम गर्छ नि एउटा ध्वस्त गर्ने अर्को निर्माण गर्ने हैन ध्वस्त गर्ने हदसम्मको क्रान्ति होला निर्माण गर्नेको बारेमा मलाई थाहा छैन नेपालमा जस्तो कर्पोरेट हाउसको बेइज्जती भएको भारतमाका अखबारहरू देखेर पोर्टलहरूमा त्यो बेइज्जती भएको काहीँ देख्नु भएको छ डेङ स्यापिङले भारतलाई अरे चाइनालाई परिवर्तन कसरी गरे भन्दा युरोपेली अमेरिकी र जापानिज कम्पनीहरूलाई त्यहाँ लिएर आएर होइन चाइनिज कम्पनीले नै परिवर्तन गरेका त होइन नि त जसले पहिले बिड गरेका छन् तिनीहरू कानुनी एक्सनमा जाने अहिले वातावरण निर्माण भइरहेका छ अहिले जुन वार संसारमा बढी दुईवटा वार भइरहेका छन् र अरूसँग तनाव बढिरहेका छ र संसारकै इकोनोमीमा अब अमेरिका र बेलायतमा धरि अब इन्ट्रेस्ट रेट 5% क्रस गरिसकेको अवस्था छ ऊर्जाको लागि अनिवार्य शर्त के हो ट्रान्समिसन लाइन ट्रान्समिसन लाइन केसित सम्बन्धित छ एमसिसीसँग भनेपछि ट्रान्समिसन लाइनको सम्भाव्यता नै माथि नै प्रश्न चिन्ह लाग्यो भने बाँकी लगानीमाथि स्वतः प्रश्न चिन्ह लाग्छ एमसिसीले दिएको पैसाले पुगेन भने कहाँबाट सर्भ गर्ने भन्ने पनि विकल्प खोज्न सकिन्छ यो काम गऱ्यो भने आत्मघाती हुन्छ है किनभने त्यो 5 वर्षको डेट चाहिँ सुरु भइसकेका छ आदरणीय दर्शकवृन्द समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अर्थ राजनीति र अर्थतन्त्रका बारेमा विशेष जानकार व्यक्तित्व चिर परिचित बौद्धिक व्यक्तित्व हुनुहुन्छ अरुण कुमार सुवेदी उहाँलाई म सिधा स्वागत गर्न गइरहेको छु स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समय आर्थिक सङ्कट छ मुलुकमा भन्ने कुराले नै बढी चर्चा पाइराखेको छ त्यही बिचमा एनसेल जस्तो कम्पनी जस्तो आज एटा कम्पनी चाहिँ नेपालबाट बाहिरिने निर्णय गरेको छ र उसले गम्भीर किसिमको प्रतिक्रिया पनि दिएको हामीले पायौँ यो दूरसञ्चार कम्पनीहरूको अवस्था कस्तो छ यो आज एटाले किन यस्तो निर्णय गरेको छ र उसले गरेको सङ्केत के हो अरुण सर यसलाई कसरी हेर्न सकिन्छ दूरसञ्चार कम्पनीहरूको वित्तीय स्थिति कस्तो छ भनेर हेर्ने मसित मानक भनेको चाहिँ कर कस्टले कति कति तिरिरहेका छन् र राज्यले प्रकाशित गरेको सूचनाको आधार मात्रै हो र व्यापारिक रूपले तिनीहरूसित कुनै किसिमले म जोडिएको व्यक्ति होइन त्यो हेर्दाखेरि नेपालमा अहिले चलेका दुईवटा दूरसञ्चार कम्पनीहरूको वित्तीय अवस्था र व्यापारको अवस्था राम्रो देखिन्छ एनसेलको पनि र टेलिकमको पनि अहिले आएर एनसेलको प्रवर्धकमध्ये एक्जिएटाले चाहिँ बहिर्गमित हुँदाखेरि केही गम्भीर नेपालको चाहिँ लगानी मैत्री वातावरणको विषयलाई लिएर केही गम्भीर प्रकृतिका विषयहरू उठान गरेको छ एउटा कुनै पनि कम्पनीको प्रवर्धक परिवर्तन हुनु र त्यसका सेयरहरू चाहिँ मतलब बिक्री हुनु अथवा खरिद बिक्री हुनु भनेको अन्तर्राष्ट्रिय स्तरमा अथवा व्यापारिक अभ्यासमा नयाँ कुरो होइन त्यसमा एक्जिएटा बाहिरिएर यसले त्यो चाहिँ अर्को जुन कुनै कम्पनीलाई त्यो सेयरहरू बिक्री गर्ला त्यो महत्त्वपूर्ण विषय मैले मानेको छैन तर नेपालको लगानी वातावरणको बारेमा उसले जे टिप्पणी गरेको छ त्यो चाहिँ अलिकति महत्त्वपूर्ण नै हो र त्यसलाई नीति र विधि निर्माणमा बसेका मानिसहरूले त झनै सिरियसली हेर्नुपर्ने र बुझ्नुपर्ने विषय मलाई लागेको छ अहिले नेपाल लगानीको हिसाबले वैदेशिक लगानीको त कुरै छोड्नुहोस् स्वदेशी लगानीकर्ताहरू पनि विकसित भइरहेको अवस्था छ जहाँ लगानी भइसकेको छ ती परियोजनाहरूलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन जसले लगानी गरेर परियोजना निर्माण गरिसके उद्योगहरू निर्माण गरिसके तिनीहरूलाई चलाउन सकिरहेको अवस्था छैन त्यसकारण नेपाल एउटा आर्थिक रूपले अप्ठ्यारो अवस्थामा छ र लगानीको लागि पनि लगानी मैत्री वातावरण छैन भनेर जुन उसले भन्यो त्यो कुरो मैले पहिलेदेखि भनिआएको विषयवस्तु हो अब ऊ चाहिँ कर्पोरेट जायन्ट भएको हुनाले उसले भनेको कुरा नेपालका चाहिँ मतलब जनताको मस्तिष्क नियन्त्रण गर्न सक्ने मिडियाहरूले बढी प्राथमिकताका साथ अगाडि लिएर आए यसको दुईवटा एउटा कानुनी अवस्था संवैधानिक अवस्था र अर्को सामाजिक अवस्था
दुईटा हिसाबले लगानीको गर्न लागि नेपाल त्यति सकारात्मक वातावरण भएको मुलुक चाहिँ नै होइन। म आफै लगानीकर्ताको रूपमा म आफै पनि भोगेको मान्छे, म आफै जुत्ता लगाएको मान्छे हुँ र जुत्ताले कहाँ कहाँ दुखा छ भन्ने बगैँदा मलाई थाहा छ। म टेबलमा बसेर यो पोलिसी यति राम्रो छ र यो पोलिसीले यसलाई नियन्त्रण गरेको छ भनेर अक्षरमा खेलेको पात्र होइन। पहिले सामाजिकबाट सुरु गरौँ। सामाजिक वातावरण लामो समयदेखि एउटा राजनैतिक भाष्यले नियन्त्रित गरेको छ नेपालको सामाजिक वातावरण। मुलुकमा पुँजी परिचालन गर्ने वर्ग जो छ, जसले रोजगार निर्माण गर्छ, जसले गृहस्थ उत्पादन अथवा जिडिपीमा कन्ट्रिब्युसन गर्छ, जिडिपीमा कन्ट्रिब्युसन गरेपछि रोजगार निर्माण भएपछि स्वत त्यसले कर पनि निर्माण गर्छ, त्यो वर्गलाई वर्ग दुश्मन हो र यसलाई यो पुँजी परिचालन गर्ने वर्गलाई चाहिँ निमिट्यान्न नपारिकन श्रमिक वर्ग र तृणमूल जनताहरू अथवा अझ मार्क्सीय भाषामा भन्दाखेरि सर्वहारा वर्गको मुक्ति हुँदैन भनेर 70 वर्षदेखि पढाइयो र त्यसले नेपालको समाजको सामाजिक मनोविज्ञानमा गहिरो घर गरेको हुनाले जो पनि पुँजी लिएर परियोजना लिएर चाहिँ नेपालको समाजमा उपस्थित हुन्छ त्यसलाई एउटा वर्ग दुश्मनको रूपमा हेरिन्छ। त्यो माफिया हुन्छ, दलाल हुन्छ, बिचौलिया हुन्छ, सामन्ती हुन्छ। नकारात्मक शब्दहरू जति छन् नेपाली हिन्दी अङ्ग्रेजी डिक्सनरीका ती सबै विशेषणहरूले त्यसलाई चाहिँ महिमान्वित गरिन्छ गरिन्छ। यो चाहिँ सामाजिक वातावरण निर्माण भएको छ र यो सामाजिक वातावरण जुन राजनीतिक सिद्धान्तका आधारमा निर्माण भएको हो उनीहरूले अहिलेसम्म करेक्सन गर्न सकेका छैन, करेक्सन गर्न चाहेका पनि छैनन् कतिपयले त। अहिले पनि त्यही आलापमा हिँडिरहेको देख्नुहुन्छ धेरैवटा कम्युनिस्ट पार्टीहरू। यसको प्रतिभाष्य निर्माण गर्ने दायित्व नेपाली कङ्ग्रेस पार्टीको थियो 48 सालदेखि, जब उसले खुला र उदार अर्थनीतिको चाहिँ पोलिसी इन्जिनियरिङ अगाडि लिएर आयो, त्यसलाई डिफेन्ड गर्ने र अरू अग्रगामी किसिमले लिएर जाने दायित्व नेपाली कङ्ग्रेसको थियो। र पछिल्लो अध्यायमा आएर हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसमा पनि यस्ता नीतिको बारेमा बिरलै बहस हुने गरेका छ र यसले प्रतिभाष्य निर्माण गर्न नेपाली कङ्ग्रेस सक्षम भइरहेको अवस्था छैन अहिले। यही कारणले सामाजिक रूपले ठुला लगानीकर्ताहरूलाई साना लगानीकर्ताहरूलाई असाध्य नकारात्मक वातावरण छ। एनसेललाई लिएर एउटा म अर्को पनि तपाईँलाई उदाहरणै दिउँ। संसारमा कुनै पनि देशमा कुनै पनि कम्पनीको सरकारसित करको विषयलाई लिएर वाद विवाद हुनसक्छ, त्यो भनेको नितान्त कानुनी र सैद्धान्तिक विवाद हो। त्यसका निरूपण गर्ने उपायहरू छन्, नेपालको अदालत छ, भएन भने अन्तर्राष्ट्रिय रूपमा पनि आर्बिट्रेसन हुन्छ, होइन, धेरै ठाउँहरू छन् कानुनले व्यवस्था गरेको छ। तर त्यो के भने माइतीघर मण्डलामा सिम च्यातेर बुरुक बुरुक नारा जुलुस गर्ने विषय होइन, यो अत्यन्त कानुनी र प्राविधिक विषय हो कर विवाद सम्बन्धी। एक फेरि त्यो विवाद तबसम्म रहन्छ जब उसले रिपिटर टावरको निश्चित देशका कम्पनीहरूलाई ठेक्का दिन्छ, त्यस पछाडि नाटकीय रूपमा त्यो विवाद अन्त्य भएर जान्छ। जब सामाजिक रूपमा यस्ता प्रकारका वातावरण निर्माण गर्छन् हुन्छन् नि, त्यस पछाडि ठुला लगानीहरू यसबाट विकसित हुन्छन्। त्यो कुरो त अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले पनि देखिरहेका छन् नि त, अरू ठुला कम्पनीहरूले। त्यही भएर एकचोटि मलाई सिङ्गापुरमा एकजना चाइनिज मित्रले भने, तिमी आऊ नेपाल भनेर भने, मैले उनलाई आउँदिन लगानीको लागि त्यस्तो योग्य वातावरण छ भन्ने मलाई लागेन भने, किन भन्दा किन अहिलेसम्म टाटा अम्बानीहरूको एउटा कम्पनी पनि छैन नेपालमा भनेर भन्यो। त्यसको उत्तर मलाई थिएन। संसारका त्यत्रा ठुला कर्पोरेट हाउस दक्षिणमा छन्, हाम्रो दक्षिणमा, तिनीहरूलाई हाम्रो राज्यले पहल गरेर यहाँ ल्याएर एउटा कम्पनी खडा गर्नका लागि अहिलेसम्म कुनै लबिङ गरेको कुनै पनि प्रधानमन्त्रीले लबिङ, कुनै प्रधानमन्त्रीसित म नजिक पनि छु, तर पनि कुनै पनि प्रधानमन्त्रीले आजसम्म लबिङ गरेको न मिडियामा मैले पढेको छु न मैले आफैले व्यक्तिगत रूपमा सूचित भएको छु। त्यस्तै यस्ता वातावरणले उनीहरू
चाहिँ विकसित हुन्छन्। तपाईलाई अर्को अद्भुत चाहिँ म त एउटा उदाहरण अर्को पनि दिन्छु, म उहाँको नाम चाहिँ नलिउँ, भारतको एउटा एकदमै ठुलो मानवतावादी फिलेन्थ्रोपिस्ट उद्यमी हुनुहुन्छ, उहाँ कर्पोरेट हाउस हुनुहुन्छ, अब त धेरै वृद्ध पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म रोल मोडेल मान्छु। बम्बई जाँदाखेरि मिलाएर उहाँलाई भेट्ने मौका मैले पाएँ। तपाईँ नेपालमा यत्रो धेरै तपाईँको व्यापार छ, एउटा कम्पनी किन खोल्नुहुन्छ न भनेर भने मैले, उहाँले दुईवटा कारण दिनुभयो। कारण नम्बर एक, संसारमा कुनै पनि राष्ट्र अन्तर्गत रहेर सबैभन्दा ठुलो पोजिसन जुन हुन्छ त्यही पोजिसनमा भएका मान्छेहरू नै घुसिया हुन्छन् भने त्यो देश कस्तो छ भनेर हामीले कम्पनी खोल्नु भनेर भन्नुभयो एउटा। अर्को उहाँले के भन्नुभयो भने, भारतमै मैले एउटा कम्पनी खोलेँ भने चाहिँ त्यो कम्पनीमा काम गर्ने मान्छेले के सोच्छ भने, फलानाले ल्याएर यहाँ कम्पनी खोलो, यसले गर्दा मैले जागिर पाएँ, मेरा छोराछोरी पढाएको छु, मेरो घरमा चुलो बलेको छ, त्यस कारण यो मान्छेले धेरै ठुलो मलाई काम गर्यो, उद्धार गर्यो भनेर सोच्छ उसले। यो केही प्रान्तलाई छोडेर भारतको यो सामाजिक, उहाँ प्रान्तको नामै लिनु भने बङ्गाललाई छोडेर लगभग लगभग सबैमा यस्तो चाहिँ मानवविज्ञान छ, नेपाल नेपालका छिमेकी प्रान्त छोडेर, उहाँले युपी बिहारको पनि कुरा गर्नु, बङ्गालै भन्नु, नेपालमा उल्टो छ, हामीले काम गरेर यसले मुनाफा कमायो त्यस कारण यो हाम्रो दुश्मन हो भन्छ, जसलाई जागिर दियो त्यसैलाई। यो नेपालको सामाजिक वातावरण हो जसले लगानीलाई तीव्रतर रूपमा विकसित गरिरहेका छ। यसलाई सुधार्न सक्ने औकात नेपालका राजनीतिक पार्टीहरूसित मात्रै छ, र त्यो राजनीतिक पार्टीले राम्ररी रिभिजिट गर्नुपर्नेमा अब यसलाई कानुनी र संवैधानिक प्रावधानको रूपमा कार्यान्वयन गराइयो। हेर्नुहोस् दुईवटा उदाहरण दिन्छु म, स्थानीय अराजकता के कारणले भएको थियो मैले अघि भनिसकेँ होइन, त्यो सामाजिक मनोविज्ञानको लागि। अब जुनै परियोजना ल्याउँदाखेरि पनि इआइएमा के गर्ने भने, जतिसुकै टेक्निकल्ली त्यो जनताहरूलाई केही जानकारी नै नहुने परियोजना भए पनि, संसारमा इआइएको प्रावधान जसरी आएको त्यसको विपरीत के हो भने, बारम्बार स्थानीय निकाय गएर नागरिक सुनवाई गर्नुपर्ने, हरेक मान्छेको कुरोहरू त्यहाँ इन्कर्पोरेट गर्नुपर्ने, अर्थात् त्यो जुन नकारात्मकता समाजमा निर्माण भएको छ नि त्यसलाई कानुनी चाहिँ मतलब धरातल दिइयो, र हरेक परियोजना तपाईँ गाउँ गाउँमा जाँदा जहाँ गए पनि यो इआईको कारणले चरम नकारात्मकताको रूपमा, या एज इफ कि जनताको दुश्मन त्यहाँ आएको छ भन्ने रूपमासम्म त्यसलाई व्यवहार गरिन्छ। एउटा त्यसलाई हटाउनु पर्नेमा, त्यसको जनतालाई सूचित गरेर यो होइन भन्नुपर्नेमा त्यसलाई वैधानिकता प्रदान गरियो। दोस्रो, संसारमा जति चाहिँ देशले तीव्रतर आर्थिक विकास गरेका छन् नि, जस चाइना हाम्रो छेउमा छ, दक्षिण कोरिया भन्नुहुन्छ, यी सबैको प्रस्थान कहाँबाट भयो भने ट्रेड युनियन ललाई कमजोर बनाएर लगानी अगाडि बढाइयो। दक्षिण कोरिया पनि भएको त्यही हो, चाइना पनि त्यही भएको। तर नेपालमा के गरियो भने, ट्रेड युनियन ललाई संवैधानिकता प्रदान गरियो, चेम्बर ललाई संवैधानिकता प्रदान गरिएन, उद्योग वाणिज्य सङ्घ सम्बन्धी चेम्बर ललाई संवैधानिकता प्रदान गरिएन, तर ट्रेड युनियन कानुनलाई संवैधानिकता प्रदान गरिएर अब संविधान त के हुन्छ भन्नुहुन्छ भने, जति अरबको कम्पनी उद्योगपतिले चलाए पनि त्यसको बोर्डमा एउटा लेबर ट्रेड युनियनको मान्छे लगेर राखिन्छ, र कलेक्टिभ बार्गेनिङलाई चाहिँ यसलाई वैधानिकता र मात्रै होइन संवैधानिकता प्रदान गरियो। यसरी कानुनी रूपमा र सामाजिक रूपमा नेपालमा लगानीको वातावरण सकारात्मक नभएकै हो, र यो कुरालाई एनसेल जस्तो ठुलो कम्पनीले इन्डिकेट गर्यो, हामीले त बारम्बार बोलिराखेकै थियौँ,
तर यसका बावजुद पनि अब हामीहरू त के यो उमेर भइसक्यो यहीँ लगानी गरेर यहीँ गरेका छ यहीँ सङ्घर्ष गरेका छ यहीँ गाली खाएको छ यसै यही सरकारलाई कर तिरेको छ हामीहरूले तिरेको करले उसले छोराछोरी पढाएको छ उसले उसको उपचार गर्ने डाक्टरले तलब खाएको छ अनि त्यसैले हामीहरूलाई दुर्जन गाली गरेका छ हामी यसमा अभ्यस्त भइसक्यौँ। अरुण सर यो बडा तितो भोगाई र भोगाईसहितको यही अहिलेको घटनालाई तपाईँले राखिदिनु भयो तर यो जस्तो यो यो जुन खालको अहिले एकैचोटि यो समाचार आयो अब यहाँ सरकार चाहिँ लगानी सम्मेलनको तयारी गरिराखेको छ वैशाख दोस्रो हप्ता लगानी सम्मेलनको कुराका चर्चा उठिराखेको छ त्यसको ठिक अगाडि यो घटना आउँदाखेरि यसले अन्तर्राष्ट्रिय रूपमा म्यासेज कस्तो गयो र त्यो लगानी सम्मेलन भनेर मान्छे हाँस्न थाले क्या अहिले व्यवसायीहरू यिनका लगानी सम्मेलन भन्दैछन् मान्छेहरू यो कसरी हेर्नुहुन्छ यसलाई यसले कस्तो सन्देश दिन्छ? यहाँभन्दा अगाडि पनि लगानी सम्मेलनहरू भएका हुन् ती लगानी सम्मेलनहरूको उपलब्धि कति हो हामीहरूले एकचोटि त्यसको बारेमा एकचोटि सिंहावलोकन गरौँ यसलाई मूल्याङ्कन गरौँ। अब अहिले पनि सरकारले लगानी सम्मेलन गर्छु भनेको छ तर यी हामीहरूले जुन अहिले सिएनआईले पनि यी कुरा उठाइरहेका छ एफएनसिसिआईले कुरा उठाइरहेका छ चेम्बर अफ कमर्सले उठाइरहेका छ सबै होइन अरू पनि छन् नि त अब टेलिकम अपरेटरहरूको पनि सङ्घ छ अब विद्युत उत्पादकहरूको पनि सङ्घ छ होइन यी सबैले उठाइरहेका कुराहरू जुन छन् ती कुराहरूलाई सम्बोधन हामीहरूले कसरी गर्छ? भर्खरै तपाईँको चाहिँ विद्युत ऐनलाई संशोधन गर्ने केही कुराहरू आए वन सम्बन्धी नियमावलीलाई संशोधन गर्ने धेरै केही कुराहरू आए तिनीहरू त झनै नकारात्मक नियन्त्रणमा आधारितहरू आएका छन्। त्यसैलाई लिएर क्रान्ति हुन्छ भन्दै हुन्छ प्रधानमन्त्री फेरि वन ऐन आउने बित्तिकै नेपालमा क्रान्ति हुन्छ भन्दै हुन्थ्यो उहाँ कुन चाहिँ बुदालाई लिएर भन्नुभयो त म हामीसँग सम्बन्धित बुदाहरूले त क्रान्ति नै हुन्छ होइन क्रान्तिले दुईवटा काम गर्छ नि एउटा ध्वस्त गर्ने अर्को निर्माण गर्ने होइन ध्वस्त गर्ने हदसम्मको क्रान्ति होला निर्माण गर्नेको बारेमा मलाई थाहा छैन। ठिक छ त्यो उहाँको आएपछि क्रान्ति हेरौँला तर यो अलिकति बताइदिनुहोस् न लगानी सम्मेलनलाई यसले कस्तो सन्देश दिन्छ अब यो यसले सकारात्मक सन्देश जाँदैन लगानी सम्मेलनका लागि उसले गरेको टिप्पणीको कारणले उसले छोड्दैछ त्यस कारणले भने आएन उसले जुन बिटर एक्सपिरियन्सको कुरा गरेका छ त्यस कारणले तपाईँले यहाँ उसको मात्र हेर्नु डाबरको बारेमा सकारात्मक कुरा गर्ने मान्छे कति भेट्नुहुन्छ बजारमा? आज नेपालको जे जति एक्सपोर्ट छ त्यसले केही त ध्यान दिएको छ? लिभरको बारेमा सकारात्मक कुरा गर्ने मान्छे कति भेट्नुहुन्छ? आरती स्ट्रिप्सको रिलायन्सको एक्सपोर्टको बारेमा सकारात्मक कुरा गर्ने मान्छे कति भेटिन्छन्? नेपालको कुनै पनि कर्पोरेट भारतमा जानुहोस् अब हामीले धेरै सिक्ने किनभने हिन्दी भाषा चाहिँ एकदम नेपालको तृणमूल व्यक्तिले पनि बुझ्छ होइन त्यस कारण मैले त्यो उदाहरण दिएको चाइनाको पनि उदाहरण दिन मिल्छ। नेपालमा जस्तो कर्पोरेट हाउसको बेइज्जती भएको भारतमाका अखबारहरूदेखि लिएर पोर्टलहरूमा त्यो बेइज्जती भएको कहीँ देख्नु भएको छ? एउटा मान्छेको बारेमा अहिले टिप्पणी बढी गरिन्छ अदानीको बारेमा टिप्पणी भारतका प्रतिपक्षीहरूलाई पहिले पनि महँगै पर्या हो यसपालि पनि महँगो पर्ने सम्भावना देखेको छु मैले होइन भने कर्पोरेट हाउसप्रतिको त्यत्रो दुर्जन व्यवहार चाहिँ भारतमा पनि हुँदैन चाइना चाइना त बनेकै के हो त पहिले दुर्जन व्यवहार हुन्थ्यो जब माओका पालामा जब त्यो त देङ स्यापिङले भारतलाई अरे चाइनालाई परिवर्तन कसरी गरे भन्दा युरोपेली अमेरिकी र जापानिज कम्पनीहरूलाई त्यहाँ लिएर आएर होइन चाइनिज कम्पनीले नै परिवर्तन गरेका त होइन नि त सुरु उनीहरूले गरिदिए हो नि त्यस कारण चाइनामा कुनै कम्पनीप्रति त्यस्तो प्रकारको दुर्जन व्यवहार हुँदैन तर नेपालमा हरेक मान्छे अहिले तपाईँलाई बडो दुःखद कुरा भनौँ नेपालमा ठुल्ठुलो प्रोजेक्टहरू र ठुल्ठुलो ट्रान्जेक्सन गरेका जति कर्पोरेट हाउस छन् नि तिनीहरू टाट पल्टेको न्युज पढ्न र हेर्नका लागि 90% आँखाहरू उत्सुक छन्। यो हाम्रो सामाजिक मनोविज्ञानको हकिकत हो। त्यसले रोजगारीमा के असर पर्छ सरकारको करमा के असर पर्छ जिडिपीमा के असर पर्छ त्यो हामीहरू खास महत्त्व राख्दैनौँ किनभने हाम्रो पोलिटिकल स्कुलिङ नै 70-80 वर्षदेखि यसरी नै भएर आयो
60-70 वर्षदेखि अरुण सर ठ्याक्कै तपाईँले भनेको कुरा यो एमसिसीमा पनि लागु हुन्छ क्या म झलझल त्यो एमसिसीको ढुङ्गा मुडाएर अहिलेका अहिले भइराखेका मन्त्रीहरूका त्यस बेलाका अभिव्यक्ति प्रति अहिलेका सत्ताधारी पार्टीकै नेताहरूको कुरा सबै आँखा अगाडि चाहिँ आइराखेको छ तपाईँले यो भन्दै गर्दा हाम्रो समाजको हाम्रो राजनीतिको स्कुलिङ हुँदाखेरि यही बेला निकै ठुलो प्रश्न उठाएको छ क्या एमसिसीको विषयले पनि जस्तो जसरी अहिले लगानीको सम्मेलनमा जसरी असर परिराखेको छ यो आजिएटाको कुराले भनेर तपाईँले जसरी राख्नुभयो यो एमसिसीले पनि लगभग त्यति नै ठुलो मात्रामा यो खालको नकारात्मक एउटा एमसिसीको विरोध गर्ने नाउँमा लगानीप्रतिको नकारात्मक दृष्टिकोण चाहिँ मुखर ढङ्गले देखा परेको छ र अहिले जुन टेन्डरै क्यान्सल गरियो भन्ने कुरा आइराखेको छ यो पनि एउटा चुनौतीपूर्ण प्रश्न छ नेपालको अर्थतन्त्र अर्थ विकासका लागि भन्ने छ अलिकति बताइदिनुहोस् न यसको पोजिसन के हो अहिलेको के छ एमसिसीका बारेमा पहिले जे जति दुर्जन कुरा र त्यस्ता प्रकारका नकारात्मक कुरा गरिए अब एउटा अध्याय पर पुगेर एमसिसी चाहिँ पार्लियामेन्टले नै इन्डोर्स गरिसकेपछि अरे पास गरिसकेपछि अब त्यो वातावरण चाहिँ क्रमशः हटाएर केही चाहिँ मतलब अब अत्यन्तै चाहिँ मतलब आक्रोशमा रमाउनेहरू होइन आक्रोशले आफ्नो सन्तुलन केही गुमाएका मान्छेहरूले ठाउँ कुठाउँ एमसिसीका बारेमा केही व्यक्तिहरूलाई लक्षित गरेर चाहिँ सञ्जालमा टिप्पणी गर्ने बाहेक त्यसको इम्प्याक्ट चाहिँ ठुलो छैन अहिले तर इम्प्याक्ट कहाँनिर भयो भने सरकारले डेट क्लिक गरिदियो होइन फोर्स टु इन्ट्री चाहिँ इन्ट्री इन्टु फोर्स भन्छ क्यार होइन त्यो सुरु भयो अथवा डेट सुरु भयो भनौँ न 5 वर्षको त्यस पछाडि टेन्डर खोलियो टेन्डर खोलेर इस्टिमेटेड एमाउन्टभन्दा टेन्डरको एमाउन्ट बढी भयो भनेर टेन्डर क्यान्सल गरियो अब यसलाई चाहिँ जसले पहिले बिड गरेका छन् तिनीहरू कानुनी एक्सनमा जाने अहिले वातावरण निर्माण भइरहेका छन् टेन्डर खोलेर ऊ गरे हुनाले परेपछि किन क्यान्सल गऱ्यौ भनेर अब एमसिसीको टेन्डर चाहिँ सरकार र को उपक्रम एमसिए अथवा एमसिसी चाहिँ अब रिटेन्डरको प्रक्रियामा जाने स्थिति छ रिटेन्डरमा जाँदाखेरि पनि अहिले जुन वार संसारमा बढी दुईवटा वार भइरहेका छन् र अरू तनाव बढिरहेका छ र संसारकै इकोनोमीमा अब अमेरिका र बेलायतमा धरि अब इन्ट्रेस्ट रेट 5% क्रस गरिसकेको अवस्था छ अनि त्यसले संसारको इकोनोमीलाई इन्डिकेट गर्छ तीव्रतर रूपमा भालु चाहिँ डिभ्याल्यु भइरहेका छ चाइना एक किसिमको इकोनोमिक रिसेसनमा गइरहेका छ एउटा इकोनोमिक समस्या गरिरहेको छ भने अब टेन्डर गर्दाखेरि त यी सबै रिक्सहरूलाई इन्टरनेसनल बिडरहरूले त क्यालकुलेट गरे हुन्छ नि त यिनीहरू त सूचितै हुन्छन् क्यारे होइन सूचित नहुनेलाई त प्रिक्वालिफाई पनि गर्दैन होला होइन अनि तिनीहरूले टेन्डर गर्दाखेरि अब बढी आयो भने के गर्ने बढी आउने निश्चित छ नि आयो भने लगभग निश्चित छ बढी आयो भने अनि यसले गर्दाखेरि बढी आयो भने के गर्ने त्यसले अर्को अनिश्चयता अनि मुद्दा पऱ्यो भने अर्को नयाँ अनिश्चयात्मक स्थिति अब सबै लगानीका लागि अनिवार्य शर्त के हो ऊर्जा ऊर्जाको लागि अनिवार्य शर्त के हो ट्रान्समिसन लाइन ट्रान्समिसन लाइन केसित सम्बन्धित छ एमसिसीसँग भनेपछि ट्रान्समिसन लाइनको सम्भाव्यता नै माथि नै प्रश्न चिन्ह लाग्यो भने बाँकी लगानीमाथि स्वतः प्रश्न चिन्ह लाग्छ समस्या यो हो त्यसकारण म त अब त्यो टेन्डर क्यान्सल गर्दै गर्दा पनि मैले अर्थमन्त्रीजीलाई उहाँले भेट्नु त भएन मलाई तर मैले बकायदा सार्वजनिक रूपमा भनेका थिएँ टेन्डर क्यान्सल गर्ने काम नगर्नुहोला नेगोसिएसन गर्नुहोला जे गर्नुहोला र टेक्निकल ड्यु डिलिजेन्स गर्न सकिन्छ टेन्डरहरूको कि उनीहरू त्यो टेन्डर डकुमेन्टमा स्पेसिफाई गरेको टर्म्स एन्ड कन्डिसन र स्पेसिफिकेसनका आधारमा ती र हाम्रो विद्युत प्राधिकरणले गरेको परम्परागत गर्दै आएका चाहिँ मतलब निर्माणको लाई एक ठाउँ राखेर रा, बढ्नुपर्ने कारण ड्यु डिलिजेन्स पनि गर्न सकिन्छ र बढेको रकम चाहिँ एमसिसीले दिएको पैसाले पुगेन भने कहाँबाट सर्भ गर्ने भन्ने पनि विकल्प खोज्न सकिन्छ यो काम गऱ्यो भने आत्मघाती हुन्छ है किनभने त्यो 5 वर्षको डेट चाहिँ सुरु भइसकेको छ भनेर मैले सार्वजनिक रूपमा
अनुरोध गरेँ तर त्यसको विपरीत गरेर टेन्डर क्यान्सल भएको छ अब यसमाथि कानुनी प्रक्रिया सुरु भए पनि अर्को टेन्डर गर्ने नै चाहिँ मतलब वित्तीय प्रक्रिया सुरु गरे पनि दुईटैले एउटा अनिश्चयात्मक स्थिति निर्माण गरेको छ त्यसले गर्दाखेरि पुरै ऊर्जा नै के हुन्छ हुन्छ भनेपछि त लगानी के गर्ने होटल बनाउने कि नबनाउने फ्याक्ट्री बनाउने कि नबनाउने भन्ने त लगानीकर्ताले सोध्छ नि त स्वाभाविक स्वाभाविक रूपले भनेपछि यो एनसेल यो अनिश्चयका बिच अब एनसेल कारण यो एमसिसी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषय प्रश्न आयो मैले त अनि यो अस्ति टेन्डर क्यान्सल भएपछि एउटा अनिश्चय तपाईँले जुन खालको अनिश्चय देखाउनु भयो नि चित्र यसले अब एमसिसी कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने खालको धर्म स्थिति पैदा भएको हो पैदा अब त्यो बारे त्यस्तो पनि विश्लेषण चाहिँ सुरु भइसकेको छ कदाचित त्यस्तो नहोस् भन्ने कामना गर्ने भयो हामीहरूले भएन भने चाहिँ अहिले नेपाली जनताहरूकै 1.6 trillion रुपिस भनेको 1600 अर्ब चाहिँ लगभग हाइड्रो पावर सेक्टरमा लगानी छ त्यो खरानी भने निश्चित भइसक्यो त्यो खरानी भने यो भएन भने धेरै मान्छेहरूले चाहिँ मतलब डोरी बोकेर जङ्गलतिर बस्नुपर्ने हुन्छ नेपालका लगानीकर्ताले अरुण सर हामी कुराकानीको अन्तिम चरणमा छौँ जे दुर्गा प्रसाई भन्दैछन् नि आर्थिक अवस्थाबारे उनको चेत कति माथि फराकिलो छ कति फराकिलो र सागुरो छ भन्ने एउटा कुरा भयो तर उनको स्तरबाट उनले जे कुरा राखिराखेका छन् त्यो धेरै सत्यको नजिक हो अहिलेको स्थितिमा अब उहाँको भाषा र प्रस्तुतिको बारेमा त्यसमा त कमेन्टै भएन त्यसमा टिप्पणी नगरौँ यसमा छलफल नगरौँ तर मुद्दा चाहिँ के हो भने आफै लगानी गरेर बजारमा बसेको मान्छे र लगानीको पीडा सरकारकै कारणले वर्षौँसम्म भोगेको मान्छेले यो सामान्यतया दुर्गा प्रसाईले पनि बोल्नु अस्वाभाविक होइन अर्को अब कुनै कारखानावालाहरूले पनि बोलिराखेको होला अहिले के हो भने एक किसिमको जमातले दुर्गा प्रसाईलाई इन्डोर्स गरे हुनाले उसको भोइस जस्तो भाषामा भए पनि प्रेस र पोलिटिकल इस्टाब्लिसमेन्टले सुन्यो त्यति कुरा मात्रै हो फरक यस्तो अवस्थामा यस्तो अर्थतन्त्रको यो हविगत बोकेर र लगानीको वातावरणबारे यस्तो खालको नकारात्मक पोजिसन बोकेर नेपालको गणतन्त्र यो व्यवस्था प्रणाली यी नेता अहिलेका राजनीतिक पार्टी कसरी अगाडि जान सक्लान् के भन्नुहुन्छ के सुझाव छ तपाईँको यसमा के छ भने मेरुदण्डै भाँचिएपछि कसरी घिस्रिने भन्ने अर्थतन्त्र कसरी अगाडि बढ्न भन्नुहुन्छ अर्थतन्त्र मुख्य त यही भयो अर्थतन्त्र समस्या पऱ्यो भने तपाईँको राजनीतिक प्रणाली जतिबाट आए पनि ती जहिले तहिले समस्या परि नै रहन्छन् अर्थतन्त्रको समस्या आर्थिक नीतिले मात्रै समाधान गर्न सक्छ है अहिले ल त गणतन्त्र हट्यो राजा आए नीति यही भयो के फरक पर्छ तपाईँको नीति र विधि यही छन् अहिले चाहिँ कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भयो के फरक पर्छ नीति र विधि यही छन् तपाईँले सङ्घीयता समाप्त पारेर 50-60 अर्ब चाहिँ जोगाउनु भयो 450 अर्बको बजेट लस भयो लास्ट इयरमा त्यसमा ल 50 अर्ब जोगाउनु भयो त्यसले मुलुकलाई अग्रगतिमा लिएर जान सक्छ कि सक्दैन त्यस कारण समस्या एक ठाउँ छ समाधान अर्कोतिर खोजेर भएन कि नेपालको नीतिगत र विधिगत जटिलताहरू र सामाजिक नकारात्मकतालाई अन्त्य गर्नका लागि र लगानीको वातावरण निर्माण गर्नका लागि र आर्थिक क्रियाकलापको वातावरण निर्माण गर्नका लागि के गर्न सकिन्छ भनेर चाहिँ राजनीतिक शक्तिहरूले र पोलिटिकल इस्टाब्लिसमेन्टले सोच्ने कुरा हो अहिले त्यो चाहिँ महत्त्वपूर्ण मुद्दा यसको उपचार थोरै बताउनुहोस् त अलिकति जनताले दर्शकले बुझ्ने गरी लामो समयदेखि मैले भनिआएको छु चार पाँचवटा मन्त्रहरू होइन यसको लागि अहिले तुरुन्तै लगानीको वातावरण निर्माण गर्नलाई चाहिँ पहिलो त यस्ता नीति र विधिहरू चाहिँ मोदी फर्मुला अन्तर्गत अन्त्य गर्नुपर्छ मोदीले एक ठाउँ भाषण गरेका छन् दिनको एउटा कानुन मैले चाहिँ समाप्त पारिनँ भने मलाई निन्द्रा लाग्दैन भनेर नेपालमा कानुनी जटिलता यति धेरै भयो कि धेरै कानुनहरू समाप्त गर्नुपर्ने स्थिति अवस्था छ त्यो एउटा विधिगत कुरा त्यो भयो दोस्रो नीतिगत कुरामा तुरुन्तै एउटा अर्थतन्त्रलाई सम्हाल्न चाहिँ एउटा दीर्घकालीन एउटा अल्पकालीन चाहिँ लिएर गइएन भने अल्पकालीन समस्या पेट सबभन्दा ठुलो क्रान्तिकारी त पेटभित्र छ नि त
खानै नपाएपछि तपाईँ चाहिँ मतलब दुई वर्ष पछाडि स्वर्गको जस्तै आनन्द पाउँछस् भन्ने के मतलब मलाई? आज मर्दैछु खान नपाएर मलाई दुई वर्ष पछाडिको चाहिँ मतलब पर्खिने फुर्सद छ? अनि अल्पकालीन रूपमा हामीहरूले गर्ने चाहिँ तीन चारवटा नीति लिनुपर्छ भनेको छ मैले तुरुन्तै यहाँ इकोनोमी एक्टिभिटिज गर्न। पहिलो हामीहरूले एग्रेसिभली एसेट मोनिटाइजेसन गर्नुपर्छ र सरकारले अनप्रोडक्टिभ एसेट जुन छ खर्बभन्दा बढीको राखेर 3% कम रिटर्न लिएर तपाईँ ट्याक्स पेयरको पैसा चाहिँ त्यसलाई दिएर चाहिँ मतलब धानेर बसिरहेको छ त्यसबाट सरकार बाहिरिनुपर्छ। 21 शताब्दीको सरकार भनेको जाँडबिँडी बोका बेचेर बस्ने होइन पहिलो कुरा। जुन कुरो नेपालका मार्क्सिस्टहरूलाई पटक्कै मन पर्दैन अझ उनीहरू त के भने अब प्राइभेट सेक्टरमा आएका ब्याङ्क पनि राष्ट्रियकरण गर्नुपर्छ भन्नेतिर कुरा सोध्छन्। त्यो पनि अलिकति अप्ठ्यारै जस्तो देख्छु म। दोस्रो मैले बारमा बाहिरबाट पैसा लिएर आउनका लागि सबभन्दा समस्या भनेको हाम्रो चाहिँ करेन्सी पेगिङ भारतीय भएको, भारतबाट कर्जा लिएर आउन नसक्ने, डलरमा कर्जा लिएर आउँदाखेरि एक्सचेन्ज रेट कहाँ पुग्छ भन्ने हेजिङले पनि ब्याङ्कहरू गर्न रिस्क मान्ने र बाहिरबाट कर्जा ल्याउन जोखिम, त्यो जोखिमलाई पार गर्न हामीहरूले कन्भर्टेबल करेन्सीमै हामीहरूको करेन्सीलाई पे गर्नुपर्छ। दोस्रो नम्बर मैले कुरा बारम्बार उठाइरहेको हो, संसारमा नन कन्भर्टेबल करेन्सीमा पे गर्ने दुईवटा मात्रै राष्ट्र छन्, नेपाल र भुटान। भुटानले भारूसित पार भेल्युमा गरेका छ, हामीहरूले 1.6 गरेका छौँ। यसो भनौँ भने राष्ट्रघात भनिहाल्छन् फेरि अब भारतबाट नछुट्टिने अनि भारतलाई गाली गरेर राष्ट्रवादी हुने। अब तपाईँले यो कुरा राख्नु, भारत विरोधीले आजसम्म डिपेगिङ गर्नुपर्छ भनेको सुन्नु भएको छ? करेन्सीको सवालमा यति मलाई के भनेर गाली गर्छन्? तपाईँले प्रश्न देख्नु भएको छ, म एउटा मान्छे हुँ जसले चाहिँ भारतबाट हामीलाई हाम्रो मुद्रालाई स्वतन्त्र बनाऊ, अन्तर्राष्ट्रिय मुद्रामा पेगिङ गरौँ भन्ने मान्छे त म। अनि त्यो एउटा दोस्रो र त्यसबाट पनि त्यसका अतिरिक्त अन्तिममा गएर मास्टर स्टकको रूपमा डिमोनिटाइजेसन अथवा विमुद्रीकरणको हदसम्म पनि पुग्नुपर्ने हुनसक्छ इमिडिएट पोलिसीमा। लङ टर्म पोलिसीमा त धेरैवटा कानुनहरू खारिज गर्नुपर्छ, यो इआइएका झन्झटहरू, सरकारी जग्गा प्राप्ति र अर्को निजी जग्गा प्राप्तिका झन्झटहरू ती सबैबाट मुक्त गर्नुपर्छ र यहाँसम्म कि बाहिरबाट एकदमै स्ट्राटेजिकली महत्त्वपूर्ण जस्तो भारतमा भर्खरै सेमी कन्डक्टर कति महत्त्वपूर्ण छ भन्ने तपाईँ गुगल गरेर हेर्नुहोला। सेमी कन्डक्टर इन्डस्ट्रीका लागि जति घाटा परे पनि सरकारले जमिन समिन सब दिन्छ, तिमी आऊ भनेर मोदी चाहिँ अमेरिका भ्रमणको बेला भारतमा दुईवटा सेमी कन्डक्टर इन्डस्ट्री लिएर आउने भए, अहिले टेस्ला भारतमा आउँदैछ भने त्यसरी नै हामीहरूले पनि त्यस्ता एकदमै स्ट्राटेजिकल्ली र इकोनोमिकल्ली महत्त्वपूर्ण चाहिँ आउँछन् भने इन्डस्ट्रीहरू आउँछन् भने त्यस्तालाई सरकारले नै जमिन उपलब्ध गराएर राख्ने स्थिति ल्याउनु पर्यो। अनि यस्ता तमाम छन्, यो तपाईँले एउटा डिस्कोर्समा गर्ने होइन, दीर्घकालीन रूपमा तमाम नीतिहरू छन्, सबै पोलिसी हाम्रो र विधि नीति र विधिको ड्यु डिलिजेन्स गरेर यो फाल्नुपर्छ, यो अवलम्बन गर्नुपर्छ, यो पुगेन, यो धेर भयो भन्ने स्थिति नै बनाउनुपर्छ एउटा पर्छ होइन। त्यो लामो दीर्घकालीन पाटो एउटा कुरा भयो, तर इमिडिएट के गर्न सकिन्छ भन्ने कुरामा मैले तीनवटा कुरा भनिहालेँ तपाईँसँग, यो जिज्ञासा राखेँ, तीनवटा कुरा भनिहालेँ। त्यसका अतिरिक्त अब अहिले तुरुन्तै ब्याज दर कसरी घटाउन सकिन्छ होइन, बाहिरबाट अब करेन्सी पेगिङ गरेर बाहिरबाट लिएर आयो भने ब्याज दर यसै पनि घटिहाल्छ। अनि ब्याज दर घटेपछि तपाईँको चाहिँ अब लगानीको वातावरण निर्माण गर्नु पर्यो, अहिले कर्जा लिन कोही जाँदैन अब ठुला ऋणी नै समस्या हुन् भन्ने नारा चलेको छ फेरि। ठुला ऋणी पनि अब डन्डी र सिमेन्टहरू त देखेर ठुला ऋणीहरू अर्को समस्यामा छन् होइन, ठुला ऋणी समस्या होइनन् कि, तर यहाँ ठुला ऋणी चाहिँ समस्या हुन् भन्ने भाष्य खडा गरिएको छ नि त अहिले फेरि। कति नै एकातिर त्यस्तो समस्या छ, कति नै ठुलो ऋण छ र नेपालमा 600-900 करोड पनि ठुलो राष्ट्रिय मुद्दा भइराखेको छ अहिले। त्यो चाहिँ त्यो अघि भनिहालेँ नि, उद्यमी र व्यवसायीप्रति दुर्जन धारणा निर्माण गर्नको लागि सैकडौँ न्यूहरू स्थापित भएका छन्, तिनैमध्ये एउटा न्यू यो पनि हो। हस् अरुण सर, विकल्पसहित
इमिडिएट गर्ने कुरा के हो अर्थतन्त्रका लागि र अहिलेको पोजिसन के हो यो आज एटा किन यहाँबाट बाहिरियो भन्ने प्रसंग अहिलेको ज्वलन्त विषय भएको हुनाले र तपाईँ अर्थतन्त्रका बारेमा पनि एउटा सूक्ष्म अध्ययन गरिराखेको व्यक्तित्व भएको हुनाले तपाईँसँग यी कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धन्यवाद